मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न, लेख्न र सिक्नको लागि कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो क्रियाकलाप विषय क्षेत्रको पाठ 20 सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु पनि कार्यपुस्तकको पाना 165 पल्टाउनुहोस् है। हेर्नुहोस् त, तपाईहरुले पनि भेटाउनु भयो? शाबास भाइ बहिनीहरू। अब हामी आज यस पाठमा कवितालाई अनौठो इच्छा शीर्षकको कवितालाई गति यति र लयमा हामी वाचन गर्न सिक्नेछौँ। अनि कवितामा प्रयोग भएका शब्दहरूमा अगाडि कवितामा प्रयोग भएका शब्दका अगाडि र पछाडि आएका सर्गहरू चिन्न भन्न हामी सिक्नेछौँ। अनि चित्र वर्णन गर्नेछौँ। अनि पाठमा भएका शब्दहरूको अर्थको बारेमा हामी कुराकानी गर्नेछौँ। कविता गाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा रमाइलो हुनेछ। भाइ बहिनीहरू, अब अघिल्लो कक्षामा पनि तपाईहरुले यी विषयवस्तुहरूमा सिकिसक्नु भएको पनि छ। विषयवस्तुहरूमा सिकिसक्नु भएको छ। अब ती विषयवस्तुहरूमा अन्तिममा, अघिल्लो कक्षाको अन्त्यमा हामीले के कुरा सिकेका थियौँ यसो सम्झनुहोस् त। सम्झनु भयो? शाबास भाइ बहिनीहरू, तपाईले याद गरिसक्नुभयो। ल भन्नुहोस् त, के कुरा सिकेका थियौँ? ठिक भन्नुभयो। हामीले अघिल्लो कक्षामा कविता लेख्न पनि सिकेका थियौँ। तपाईहरुले कविता पनि लेख्नु भएको थियो। के कविता होला? सुनाउने हो? ल, तपाईले लेख्नु भएको कविता म सुनाउँछु अनि त्यसपछि हामी पाठ सुरु गर्छौँ। हस् भाइ बहिनीहरू, तपाईले के लेख्नु भएको थियो भने त्यो बेलामा, त्यो कक्षामा, कति जाति कति असल हाम्रा बाबु नानी, हात मुख आफै धुने कति राम्रो बानी, हँसिला छन् रसिला छन् हाम्रा बाबु नानी, मिठो चोखो बाँडी खाने कति राम्रो बानी, मिलिजुली काम गर्छन् हाम्रा बाबु नानी, आफै पढ्छन् आफै लेख्छन् कति राम्रो बानी, आफै पढ्छन् आफै लेख्छन् कति राम्रो बानी। आहा भाइ बहिनीहरू, यो कविता तपाईहरुले कार्यपुस्तकमा हेरेर बनाउनु भएको थियो। कति राम्रो कविता छ है। ओ स्याबास। अब हामी आज यस्तै कविताबाट नै हाम्रो पाठ सुरु गर्नेछौँ। हस् भाइ बहिनीहरू, ल कविता वाचन गर्नुभन्दा पहिला यो चित्र हेर्नुहोस् त। चित्रमा के देख्नुभयो? ठिक भन्नुभयो। एउटा भाइ छन्। भाइले के गर्दैछन् होला? शाबास भाइ बहिनीहरू, अङ्गुरको बोटमा अङ्गुर फलिरहेको छ। त्यो अङ्गुर कसरी टिप्ने होला, कसरी खाने होला भनेर भाइले अङ्गुरतिर हेरिरहेका छन् है। हो, शाबास भाइ बहिनीहरू। भाइको इच्छा के थियो होला? भाइको इच्छा अङ्गुर टिपेर खाने थियो होला, होइन त? तपाईहरुको इच्छा चाहिँ के छ नि? हो, शाबास भाइ बहिनीहरू, तपाईहरुको पनि ठुलो असल विद्यार्थी भन्ने इच्छा छ, होइन त? हो, शाबास। अब यो भाइकोले अङ्गुर हेरिरहनु भएको छ। अब हामी अनौठो इच्छा शीर्षकमा एउटा कविता सुन्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कविता सुनिसकेपछि हामी फेरि कविताको बारेमा अरू कुराकानी गर्नेछौँ। हस् भाइ बहिनीहरू, ल हेर्नुहोस्, सुन्नुहोस् त अनौठो इच्छा कविता। अनगिन्ती अङ्गुरा छन् खानै पर्नेछ, अनुभवले लक्ष्यसम्म जानै पर्नेछ, अनुमान होइन जीवन साँच्चै यस्तो हो, अनुहार ऐना भित्र देखे जस्तो हो,
सुपुत्रले सुदूर गई नाम कमाए सुमार्गमा हिँडेर सुयोग बनाए पोसिलो र नुनिलो खाना खान्छन् रे फल फूल खोज्नलाई बन जान्छन् रे बाचुन्जेल खाने हो सस्ता भएर सिकुन्जेल सिक्ने हो पढ्न गएर सकुन्जेल लेख्ने हो हुन्न थकावट बसुन्जेल हेर्ने हो घरको बनावट बसुन्जेल हेर्ने हो घरको बनावट। आहा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अनौठो इच्छा कविता सुन्नुभयो है। कति राम्रो लय, कति राम्रो भाका छ, सजिलो पनि छ होइन त भाइ बहिनीहरू? हो, यो माथिको हरफको कविता चाहिँ तपाईँ र म सँगै मिलेर एकचोटि गाउँ न त, यही लयमा। मलाई पनि लय खुब मन पर्यो है भाइ बहिनीहरू। ल सँगै गाउँ त। अनगिन्ती अङ्गुर छन् खानै पर्नेछ, अनुभवले लक्ष्यसम्म जानै पर्नेछ, अनुमान होइन जीवन साँच्चै यस्तो हो, अनुहार ऐना भित्र देखे जस्तो हो, अनुहार ऐना भित्र देखे जस्तो हो। आहा कति रमाइलो भयो है भाइ बहिनीहरू। ल अब हामी यो कवितामा लेखिएका केही शब्दहरूको बारेमा कुरा गर्दै गरौँ अनि अरू कविता पनि गाउँला। हस् भाइ बहिनीहरू। ल यस कवितामा प्रयोग गरिएका शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस् त। स्याबास अनगिन्ती, हेर्नुहोस् त अनगिन्ती। अनगिन्ती अङ्गुर छन् खानै पर्नेछ, कवितामा पनि भनेको छ नि होइन भाइ बहिनीहरू। यो शब्दमा हेर्नुहोस् त अनगिन्ती, यहाँ दुईवटा शब्द रहेछन्, एउटा अन अर्को गिन्ती। अन अर्को गिन्ती, यो दुईवटा शब्द जोडेर अनगिन्ती भएको रहेछ होइन त भाइ बहिनीहरू। ल भन्नुहोस् त अनगिन्ती जस्तै अथवा पछिल्लो यो शब्द, पछिल्लो शब्दको अगाडि अन राखेर बन्ने अरू शब्द के होलान्? एकछिन सम्झनुहोस् त। सम्झनुभयो? ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरूले ठिक भन्नुभयो। यो पछिल्लो शब्द गिन्तीको अगाडि अन भएर अनगिन्ती भए जस्तै अन शब्द प्रयोग भएका अरू शब्द तपाईँहरूले भन्नुभएको पनि मिल्यो होला। जस्तै अनपढ, हेर्नुहोस् त अनपढमा पनि पढको अगाडि अन शब्द छ, अनपढ। अनगिन्ती, यस्तै अरू शब्द के होला? यस्तै अनमोल, हेर्नुहोस् त अनमोल, मोल शब्दको अगाडि अन छ, त्यसैले अनमोल भयो होइन त? हो, स्याबास भाइ बहिनीहरू ठिक भन्नुभयो। यस्तै शब्द अनपत्यार पनि हुन्छ, अनकन्टार पनि हुन्छ होइन त? हो, स्याबास भाइ बहिनीहरू। अर्को शब्द हेर्नुहोस् त, यो के हो? अनुमान। फेरि भन्नुहोस् त भाइ बहिनीहरू, अनुमान। अब यसमा पनि के आयो त? अनुमान। यहाँ पनि दुईवटा शब्द के रहेछ? एउटा अनु, अर्को मान। अनु र मान जोडिएर अनुमान भयो होइन त भाइ बहिनीहरू? ल भन्नुहोस् त अगाडि अनु भएका शब्दको अगाडि अनु भएका अरू शब्द के होलान्? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास ठिक भन्नुभयो तपाईँहरूले। अनुशासन होइन त? अनुशासनमा पनि
के भयो त पहिला अनु शासनको अगाडि पहिला अनु आयो, अनुशासन। अब यस्ता शब्द के होला नि त? तपाईहरूले भन्नुहुन्छ नि, घरमा नि कुरा गर्नुहुन्छ, त्यहाँ यस्ता शब्दहरू प्रयोग हुन्छन्। अर्को शब्द भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो। अर्को शब्द भयो अनुहार। हाम्रो अनुहार होइन त? अनुहारमा पनि के रहेछ त? हार शब्दको अगाडि अनु जोडिएपछि अनुहार होइन त? अनुमान, अनुहार यस्ता शब्दहरू कवितामा पनि छन्। अरू के हुन्छ होला? भाइ बहिनीहरूले पनि यी शब्दहरू चाहिँ खोजेर कपीमा लेख्नुहुन्छ। हस् ल, अर्को कवितामा हेर्नुहोस् त। सुपुत्रले सुदूर गई नाम कमाए, सुमार्गमा हिँडेर सुयोग बनाए, पोसिलो र नुनिलो खाना खान्छन् रे, फलफुल खोज्नलाई बन जान्छन् रे, फलफुल खोज्नलाई बन जान्छन् रे। अर्को शब्द सुपुत्र। अब हेर्नुहोस् त, यसमा चाहिँ कुन कुन शब्द रहेछन् त भाइ बहिनीहरू? सुपुत्र, पछिल्लो शब्द पुत्र भयो, अघिल्लो शब्द सु। पुत्रको अगाडि सु जोडेपछि सुपुत्र भयो। हेर्नुहोस् त, सु पुत्र। अर्को सुदूर। हेर्नुहोस् त, सु सुदूरमा के छ त? सुदूर। दूर एउटा शब्द भयो, त्यसको अगाडि सु जोडिएको छ। सुयोग, अगाडि सु, पछाडि योग, योगको अगाडि सु जोडिएको छ। होइन त भाइ बहिनीहरू? यस्ता शब्दहरू कवितामा छन्। भाइ बहिनीहरूले यस्ता अगाडि जोडिएका, पछिल्लो शब्दभन्दा अगाडि जोडिएका अरू शब्दको बारेमा पनि तपाईँहरूले कविता पढेर त्यहाँ के रहेछन् खोजेर लेख्नुहोस्। हस् भाइ बहिनीहरू, ल अन्त्यको कविता चाहिँ तपाईँहरू आफैले गाउनुहोस् र त्यहाँ पनि त्यस्ता शब्दहरू तपाईँहरूले खोज्नुहोस्। हस् भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गरौँ। हेर्नुहोस् त, शब्द अगाडिको वर्ण झिकेर लेख्नुहोस् र भन्नुहोस्। भर्खरै हामीले सिकेको कुरा यहाँ अब हामी फेरि सिक्छौँ। अब यता हेर्नुहोस्, अहिले भर्खरै हामीले सिकेका थियौँ नि। अब म अर्को शब्द भन्छु तपाईँहरूलाई, लेखेर देखाउँछु है। जस्तै अपुग। यो शब्द पढ्नुहोस् त भाइ बहिनीहरू, अपुग। अब चाहिँ के गर्ने भने अगाडिको शब्दको अगाडिको वर्ण झिकेर चाहिँ बाँकी शब्दहरू चाहिँ लेख्ने। जस्तै यो अपुग छ नि, अपुगको अगाडिको वर्ण भनेको यो अ भयो। यो अपुगको अलाई निकाल्यो भने कुन शब्द बन्छ? पुग। अपुग, पुग भयो। अब हामी यहाँ पुग लेख्छौँ। हेर्नुहोस् त, पुग, पुगको अगाडि के थियो? अघि अ थियो होइन त? अ भएपछि अपुग भएको थियो। अब हामीले यो अघिल्लो वर्णलाई चाहिँ हामीले निकाल्यौँ, अलाई चाहिँ निकाल्यौँ। अब पुग मात्रै बाँकी बस्यो। जस्तै अघिको शब्द अर्को भनौँ त, ल सुयोग। अब यो सुयोगमा अघिल्लो वर्ण कुन छ त? सु छ, अनि पछिल्लो योग छ। अब हामीले सुलाई चाहिँ निकालेर अथवा सु हटाइदियौँ भने के हुने भयो त? योग मात्रै हुने भयो। योग शब्द भयो। योगको अगाडि सु राख्यो भने सुयोग भयो। यस्ता शब्द चाहिँ कति रहेछन्, कुन कुन रहेछन्, त्यो चाहिँ अब हामी पाठमा हेरौँ है त। ल हेर्नुहोस् त, अपुग होइन त? अपुगमा अघिल्लो वर्ण के छ? अ छ। यो अ निकालिदियो भने के हुने रहेछ त? अघि भर्खरै हामीले सिक्यौँ, पुग भयो। पुगको अगाडि अ जोडेर अपुग भयो होइन त? अब हेर्नुहोस् अर्को
अहित। अहितको सुरुको वर्ण के छ? अ छ। यो अ निकाल्यो भने पछिल्लो शब्द के हुन्छ त? हित भयो। अब यो हित चाहिँ हामी यहाँ लेख्छौँ। हेर्नुहोस् त, अहित। अब अमन। अमनमा अ निकालेपछि के हुने रहेछ भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, ठिक भन्नुभयो, मन बाँकी भयो। अ निकालेपछि मन भयो। अब यो मन चाहिँ हामी यहाँ लेख्छौँ, मन। अब आदेश। आदेशको सुरुको वर्ण आ भयो। आ निकालेपछि के हुन्छ? के बाँकी हुन्छ भन्नुहोस् त? देश बाँकी हुन्छ। अब हामी यहाँ देश लेख्छौँ। आकृतिमा अब भाइ बहिनीहरूको पालो, भन्नुहोस् त अब यहाँ के लेख्नुपर्छ? स्याबास, ठिक भन्नुभयो, कृति। आकृति। आचारमा यो पनि सजिलै भइहाल्यो होइन भाइ बहिनीहरू? आ निकाल्यो भने चार बाँकी। आलस। आलसमा हेर्नुहोस् त, आ निकालेपछि के भयो? लस बाँकी भयो। अब भाइ बहिनीहरू पढ्नुहोस् त, छुट्याएका शब्द के रहेछन्? स्याबास, पढ्नुभयो है। पुग, हित, मन, देश, कृति, चार, लस भयो। अब यसलाई जोडेर भन्दा के हुने रहेछ? अमा पुग जोड्दा अपुग, अमा हित जोड्दा अहित, अमन, आदेश, आकृति, आचार, आलस हुने रहेछ। अब यस्तै अरू शब्द के होला अन्त भन्नुहोस् त भाइ बहिनीहरू? विचार, होइन? विचार, चारको अगाडि बी निकाल्यो भने के बाँकी हुन्छ? चार मात्रै बाँकी भयो। प्रचार। प्रचारको प्र निकाल्यो भने के बाँकी हुन्छ? चार बाँकी हुन्छ। स्याबास भाइ बहिनीहरू, यस्तै यस्तै अरू के शब्द होलान् तपाईँहरूले पनि कापीमा लेख्नुहोस् अनि आफ्ना बुबा आमालाई दाइ दिदीलाई पनि देखाउनुहोस्। हस् भाइ बहिनीहरू, सजिलो छ नि होइन त? स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ न त। ल, अब भाइ बहिनीहरू 3 नम्बरको क्रियाकलापमा चित्र हेरेर उत्तर भन्नुहोस् है। अब चित्र हेर्नुहोस्, पहिला चित्रमा के देखिन्छ त्यो कुरा बताउनुहोस्, अनि म तपाईँहरूलाई प्रश्न सोध्छु, अनि फेरि तपाईँहरूले चित्र हेरेर उत्तर दिनुहुनेछ होइन त भाइ बहिनीहरू? ल, अब यो चित्रमा भाइ बहिनीहरूले के गर्दैछन् होला भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, उनीहरूले बल खेल्दैछन् होला। यो खेलको नाम चाहिँ के होला त भन्नुहोस् त? स्याबास, यो खेलको नाम चाहिँ फुटबल हो। यहाँ पछाडि चौरको पछाडि के छ? यो घर जस्तो चिज के होला? जाली हो है। हो, यो चाहिँ फुटबललाई गोल गर्ने, गोल घर पनि भन्छन् यसलाई, यो चाहिँ जाली। अनि कतिजना भाइ बहिनीहरूले फुटबल खेल्दैछन्? 1 2 3 4 5 जना छन्। चित्रमा एकजना भाइले यो लौरो टेकेर फुटबल खेल्दै हुनुहुन्छ है, त्यस्तो पनि देखिन्छ हो? हो, स्याबास। उहाँ चाहिँ शारीरिक क्षमता उहाँको अलि फरक छ है, त्यसैले उहाँहरूले यो उहाँले लौरो जस्तो टेक्नु भएको छ। यो लौरो जस्तो चिजलाई चाहिँ के भनिन्छ होला भाइ बहिनीहरू? स्याबास, यो चाहिँ बैशाखी हो। भाइले बैशाखी टेकेर पनि फुटबल खेल्दैछन्। कति खुसी छन् है भाइ बहिनीहरू फुटबल खेल्दाखेरि? तपाईँहरू पनि खुसी हुनुहुन्छ नि होइन त? हो, अब म तपाईँहरूलाई केही प्रश्न सोध्छु है। हेर्नुहोस् त, यो चित्रमा के भइरहेको छ भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, उत्तर दिनुभयो। यो चित्रमा भाइ बहिनीहरू मिलेर फुटबल खेलिरहेका छन्। तिनीहरू को होलान् त? यी फुटबल खेल्ने भाइ बहिनीहरू को होलान् त? स्याबास, ठिक भन्नुभयो, तिनीहरू खेलाडी हुन्। खेलाडीले खेल खेल्छन् होइन त भाइ बहिनीहरू? हो, चित्रमा खेलेको खेलको नाम के हो? यो त तपाईँहरूलाई
सजिलै छ, अघि भनिसक्नु भएको छ होइन त। यो खेलको नाम चाहिँ फुटबल हो। यहाँ कतिजना मानिस रहेछन्, कतिजना मान्छे रहेछन्? 1 2 3 4 5 जना रहेछन्। 5 जना खेलाडीहरू रहेछन् होइन त भाइ बहिनीहरू। स्याबास। अब तपाईँहरूले पनि विद्यालयमा फुटबल खेल्नु भएको होला नि? खेल्नु भएको छ सबैले? हो, कहिले खेल्नु भएको छ, कहिले खेल्नु भएको छैन होला है। हो, फुटबल खेल्न एकदम रमाइलो हुन्छ, सबैले खेल्नु होला है। हस्, धन्यवाद। हामी अब अर्को क्रियाकलाप गरौँ न त। ल विद्यार्थी भाइ बहिनीहरू, अब चारौँ नम्बरको क्रियाकलाप हेर्नुहोस् त, जोडेर लेख्नुहोस्। अब यहाँ विभिन्न शब्दहरू छन् है। ती शब्दहरूलाई जोडेर कस्तो शब्द बन्छ होला, जोड्दाखेरि कस्तो शब्द बन्छ होला, यहाँ भएका कुरा पढौँ है त। हेर्नुहोस् त, पढ, लेख, कुद, हिँड, बिचमा चाहिँ छ। हेर्नुहोस् है भाइ बहिनीहरू, पढ, लेख, अनि अर्को के होला भन्नुहोस् त भाइ बहिनीहरू? कुद, हिँड, अनि यहाँ चाहिँ छ है। अब यो पढ चाहिँ छमा जोडियो भने कुन शब्द बन्छ? पढ, उच्चारण गर्नुहोस् त मसँगै, पढ छ, के बन्यो? पढ्छ है। अब लेख, यो खमा हलन्त छ नि त होइन? लेख छ, अब के शब्द बन्यो भन्नुहोस् त? लेख छ। अब यहाँ हेर्नुहोस् है, यो लेखमा चाहिँ यो खलाई अहिले त यहाँ के छ? लेख भयो। अब यस्तो खुट्टा तान्ने पनि भन्छन् यसलाई हलन्त पनि भन्छन् है भाइ बहिनीहरू। यो हलन्त, खलाई हलन्त बनाएपछि के हुन्छ? आधा ख हुन्छ है। यसको उच्चारण चाहिँ आधा हुन्छ। ख भन्नु पर्यो, लेख भन्नु पर्यो, लेख छ, लेख्छ। अब यो हलन्त दिएपछि चाहिँ ख आधा हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ चाहिँ आधा छ नि त, आधा ख छ है। तर यस्तो चाहिँ लेख्न पाइँदैन है भाइ बहिनीहरू। यो पढ्छको जस्तै लेख छ यसरी लेख्न चाहिँ मिल्दैन, किनभने यो ढ चाहिँ यस्तै आधा भए पनि हलन्त लगाउने र आधा एउटै हुन्छ। यो ख चाहिँ आधा यस्तो हुने भएको हुनाले यसरी लेख्न चाहिँ मिल्दैन है भाइ बहिनीहरू। फेरि नमिल्ने कुरा पनि लेख्नु होला नि है। ल, लेख छ, आधा ख यसरी लेख्नुपर्छ है। अब कुद छ, के हुने भयो त? कुद छ, यसरी लेख्नुपर्छ है भाइ बहिनीहरू। अब हिँड छको के हुने भयो? हिँड छ, यस्तो हुने भयो होइन त? हो, ल अब यसै गरी अब यता हेर्नुहोस् त, अरू पनि शब्दहरू छन्। पढमा छ जोड्यो भने पढ्छ, लेख छ, लेखमा छ जोड्दा लेख्छ, कुदमा छ जोड्यो भने कुद्छ, हिँडमा छ जोड्यो भने हिँड्छ। यस्तै गरी यता हेर्नुहोस् त, खेल, बन, बुन, मिल, छे होइन त? खेलमा छे जोड्यो भने खेल्छे। भन छे, भनमा छे जोड्यो भने के हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, बन्छे। बुनमा छे जोड्यो भने के हुन्छ भन्नुहोस् त? स्याबास, बुन्छे। अब मिलमा छे जोड्यो भने मिल छे। कति सजिलो छ है भाइ बहिनीहरू। अब यस्ता शब्दहरू जोडेर बनाउन सकिन्छ नि? अरू शब्द बनाउन सकिँदैन त भाइ बहिनीहरू? सकिन्छ है। तपाईँहरूलाई धेरै धन्यवाद। अब हामी अर्को अभ्यास गर्छौँ। हस् भाइ बहिनीहरू, कति सजिलो छ नि होइन र? हो, अब हेर्नुहोस् है, 5औँ क्रियाकलापमा
सही शब्द चिनेर गोलो घेरा लगाउनुहोस्। अब यहाँ भएका शब्द पहिला सबै पढौँ। पढिसकेपछि अनि त्यसपछि कुन कुन ठिक रहेछन् कुन कुन बेठिक रहेछन् हामी पहिचान गर्नेछौँ है भाइ बहिनीहरू। ल यो पढ्नुहोस् त। स्याबास, अहित। अनि यो पढ्नुहोस् त, हित अ। अनि मन अ, अमन, चार अ, अनि यो अचार। अब यसमा अहित हित अ कुन चाहिँ ठिक होला भाइ बहिनीहरू? स्याबास, अहित ठिक भयो होइन। त्यसैले हामी यसरी गोलो घेरा लगाउँछौँ। अनि मन अ, अमन, यो कुन चाहिँ ठिक होला? यो मन अ पढ्न पनि कति अप्ठ्यारो छ है। अमन, अमन चाहिँ ठिक भयो। त्यसैले हामीले गोलो घेरा लगायौँ। अब हेर्नुहोस् त, चार अ, अचार। तपाईहरूले अचार खानुभएको छ कि चार अ खानुभएको छ? स्याबास भाइ बहिनीहरू, अचार खानुभएको छ है। त्यसैले हामी अचारलाई गोलो घेरा लगाउँछौँ यसरी। अब यहाँ कुन कुन ठिक रहेछ? अहित, अमन, अचार ठिक रहेछ है। अब यता हेर्नुहोस् त, छे हिँड, छे हिँड हिँड्छे, छे हिँड हिँड्छे कुन ठिक भयो? हिँड्छे ठिक भयो होइन त? बहिनी घर हिँड्छे। छेपड पढ्छे कुन चाहिँ मिल्यो? पढ्छे। बहिनी किताब पढ्छे। अनि ल सर सरल कुन मिल्यो त? सरल मिल्यो। स्याबास भाइ बहिनीहरू, यसरी मिल्ने र नमिल्ने शब्दलाई हामी छुट्याउन सक्छौँ है। तपाईहरूलाई धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गरौँ न त। हेर्नुहोस् त, यो क्रियाकलापमा यहाँ चित्रमा के देख्नुहुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, एकजना मानिसले हलो जोत्नु के हलो बोक्नु भएको छ। अनि अर्को चाहिँ यो दाढी पालेको मानिसले के गर्दैछन्? नमस्कार गरिराखेका छन् होइन। यी लुगामा पनि टालटुल गरेको लुगा लगाएका रहेछन्, कम्मरमा पटुका बाँधेका छन् होइन त? के कुरा गरे होलान्? अब उनीहरूले गरेको कुरा चाहिँ हामी यता पाठमा हेरौँ। हस् भाइ बहिनीहरू, ए तपाईँले ठिक भन्नुभयो, यो चाहिँ मगन्ते भनेको होला होला। अब हामी पाठमा हेरौँ है त। ल, पाठ पढेर दिएका शब्दको उच्चारण गर्नुहोस्। अब यही चित्रमा भएको कुरा के रहेछ अब हामी यहाँ पढ्छौँ है। ल, म पहिला पढेर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस्। हस् भाइ बहिनीहरू। ल, पहिला अहिलेको जस्तो ट्र्याक्टर प्रयोग हुँदैन थियो। खेत जोत्न गोरुकै भर पर्नु पर्थ्यो। फुलमान हलो र जुवा बोकेर बाहिर निस्किए। जुवामा जोतारो थिएन। उनी फेरि भित्र गए र जोतारो लिएर आए। बाहिर एकजना मगन्ते आएका रहेछन्। उनले मगन्तेलाई इस्टकोटको खल्तीबाट 5 रुपियाँ दिन खोजे। मगन्तेले थोरै भयो भने लिन मानेनन्। मगन्ते बलक्कड रहेछन्। अनेक कुरा गरेर फुलमानलाई अल्मल्याउन थाले। फुलमानलाई खेतमा जान हतार भइरहेको थियो। मगन्तेबाट छुटकारा पाउन थप 5 रुपियाँ दिए। मगन्ते खुसी भए। फुलमान गोरु फुकाएर खेततिर लागे। भाइ बहिनीहरू, चित्रमा भएको कुरा के रहेछ त थाहा पाउनु भयो नि होइन त? मगन्ते आएछन्। अनि यो हलो बोक्ने चाहिँ फुलमान रहेछन्। उनी चाहिँ खेत जोत्न हिँड्न आएका रहेछन्। अनि फेरि जुवामा जोतारो पनि थिएन रे। फेरि भित्र गए, बाहिर आउँदा मगन्ते आएका रहेछन्। मगन्तेले पैसा मागेछन्। अनि फुलमानले 5 रुपियाँ दिएछन्। अनि मगन्ते के भन्दा रहेछन्? कति अचम्म है, पैसा थोरै भो पो भन्दा रहेछन्। अब माग्ने मान्छेलाई नि उसले भने जति दिनुपर्ने है भाइ बहिनीहरू। हो, एकदम बाठा कुरा गर्न सिपालु रहेछन् के, बलक्कड रहेछन् मगन्ते। अनि फेरि फुलमानले अर्को 5 रुपियाँ थपे। फुलमान अनि मगन्ते खुसी भएर गएछन्। अनि फुलमान चाहिँ खेत जोत्न गएछन्। अब हेर्नुहोस् त, यहाँ प्रयोग भएका शब्दहरू हेर्नुहोस् है।
पढ्नुहोस् त भाइ बहिनीहरू, यो के रहेछ? फुलमान अनि जोतारो। भन्नुहोस् त भाइ बहिनीहरू, सँगै भन्नुहोस्। मगन्ते बलक्कड खल्ती भाइ बहिनीहरू, यी शब्दहरू भन्नुहोस् त। फुलमान, हलो चाहिँ कसले बोकेको रहेछ भाइ बहिनीहरू? फुलमानले, हैन? अनि जोतारो, फुलमान जोतारो, यो के हो? मगन्ते। मगन्ते भनेको माग्ने मानिस। बलक्कड भन्नुहोस् त। बलक्कड, बलक्कड भनेको धेरै बोलिरहने मानिस। अनि खल्ती जुवा भन्नुभयो नि, होइन भाइ बहिनीहरू? अब यी शब्दहरूको बारेमा अब हामी फेरि यता हेरौँ त। यो चित्रमा हेर्नुहोस् त, के देख्नुभयो? स्याबास, यहाँ एकजना मानिसले खेत जोत्दैछन्, होइन? खेत जोत्दाखेरि कतिवटा गोरु छन्? 2वटा। 2वटा गोरुलाई एकल भनिन्छ, होइन? अब यो गोरुको काँधमा भएको यो काठको लामो छ नि, यसलाई चाहिँ के भनिन्छ होला? भन्नुहोस् त। यसलाई चाहिँ जुवा भनिन्छ है। हो, हाम्रो यहाँ शब्दमा छ नि, जुवा। अनि यो गोरुको काँधको यो माथि भएको, त्यसपछि यो जुवाको यहाँ राखिएको गोरुको घाँटीभन्दा यता राखिएको काठलाई सोइलो भनिन्छ। यो सोइलोमा डोरी छ नि, यो डोरीलाई चाहिँ जोतारो भनिन्छ। हेर्नुहोस् त, हाम्रो यहाँ शब्द जोतारो छ नि, यो डोरी चाहिँ जोतारो हो। अनि यो गोरुको जुवा माथि हालेको जुवामा यो हलो अड्काउने डोरी छ नि, यसलाई चाहिँ के भनिन्छ होला? यसलाई चाहिँ हल्लुडो भनिन्छ है भाइ बहिनीहरू। हो, यस्ता कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। अब यहाँ हेर्नुहोस् त, जोतारो। जोतारो भनेको अघि मैले भने यो जुवामा बाँध्ने यो डोरीलाई जोतारो भनिन्छ। अनि मगन्ते, मगन्ते त अघि माग्ने मानिस भइहाल्यो, होइन त? बोलक्कड भनेको धेरै बोल्ने माग्ने मान्छे चाहिँ एकदम बोलक्कड रहेछ, अघि हामीले सिक्यौँ नि, होइन त? हो, फुलमान, अघि हलो लिएर जोत्न जाने मानिस चाहिँ फुलमान हुन्। अनि खल्ती, फुलमानले खल्तीबाट 5 रुपियाँ निकालेर मगन्तेलाई दिएका थिए, होइन त? हो, जुवा भनेको चाहिँ यो गोरुको घाँटीमाथिको यो हलो अड्काउने काठलाई जुवा भनिन्छ। भाइ बहिनीहरूले यी शब्दको बारेमा पनि थाहा पाउनुभयो। अब यता हेर्नुहोस् त भाइ बहिनीहरू, हामी एउटा क्रियाकलाप गर्छौँ। अब 7 नम्बरमा अन्तिमको वर्ण प्रयोग गरेर नयाँ शब्द लेख्नुहोस्। जस्तै गाउँले। गाउँलेको अन्तिम वर्ण के छ त? ले। अब लेबाट कुन शब्द बन्छ होला? ल भन्नुहोस् त भाइ बहिनीहरू। लेबाट लेकाली, होइन? लेकाली पनि बन्छ, लेख्छ पनि बन्छ, होइन त? हो, लेकाली भयो भने पछिल्लो शब्द के छ? ली। अब लीबाट के बन्छ? लीबाट लियो, लीबाट लिनु भयो, होइन त? यस्तै शब्द बन्छ। हेर्नुहोस् त, गाउँले। लेबाट लेकमा। अब लेकमाको अन्तिमबाट के भयो? मा। माबाट के शब्द भन्ने? मादिले। फेरि यहाँ अन्तिममा ले आयो। लेबाट के भन्छ त? लेख्दै। लेख्दैको पछिल्लो अथवा अन्त्यको वर्ण दै। अब दैबाट के भन्यो होला? दैलेख। दैलेखको पछाडि ख वर्ण आयो। खबाट के शब्द बन्छ होला? खबाट खरायो। खरायोको पछिल्लो वर्ण यो भयो। अब योबाट के भन्छ? योबाट योग। योगमा पछिल्लो वर्ण ग भयो। गबाट के भन्छ होला? गबाट गरुड। गरुडको पछिल्लो वर्ण ड भयो। अब डबाट के भन्छ? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, डबाट डम्बरू, होइन त? यस्तै अब के बन्दै जान्छ। मैले यहाँ गरुडसम्म तपाईँहरूलाई देखाइसकेको छु। अब योभन्दा उता चाहिँ तपाईँहरूले कम्तीमा 10वटा शब्द कापीमा लेख्नुहोस्। हस् भाइ बहिनीहरू। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले के सिक्यौँ सम्झनुहोस् त।
सम्झनुभयो? स्याबास। हामीले कविता सिक्यौँ, कवितामा भएका शब्दहरूलाई छुट्याउने जोड्ने कामहरू गऱ्यौँ, त्यसपछि गएर चित्र वर्णन गऱ्यौँ, त्यसपछि के गऱ्यौँ भन्नुहोस् त? पढ्छ, खेल्छ जस्ता शब्दहरू जोडेर शब्द बनाउने क्रियाकलापहरू हामीले सिक्यौँ। त्यसपछि हामीले मगन्तेको पाठ पढ्यौँ, होइन त? मगन्तेको पाठ पढ्या हो त? हो, हामीले त्यहाँ भएका शब्दको बारेमा पढेको होइन। अनि त्यसपछि हामीले यसरी धेरै शब्द बनाउने क्रियाकलाप गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आज सिक्नुभएको क्रियाकलाप तपाईँहरूको कार्यपुस्तकमा छ। त्यो कार्यपुस्तकमा भएका क्रियाकलाप गरेर आफ्ना आमा बुवा दाइ दिदीलाई देखाउनुहोस् है। नजिक हुनुभएका शिक्षकलाई पनि देखाउनुहोस्। त्यसपछि कार्यपुस्तकको अन्त्यमा भएको हेर्नुहोस् त सिकाइ श्रृङ्खला छ। यो सिकाइ श्रृङ्खलामा मैले चिन्ह लगाए जस्तै गरी तपाईँहरू पनि लगाउनुहोस् है। आज हामीले पढेको हेर्नुहोस् त, हामीले पाठ 20को अभ्यास 1बाट हामीले सिक्यौँ, 7 नम्बरसम्म सिक्यौँ। त्यसैले हामीले यहाँ चिन्ह लगाइसकेका छौँ। तपाईँहरूले पनि यसै गरी चिन्ह लगाउनुहोस्। हस् भाइ बहिनीहरू, धन्यवाद तपाईँहरूलाई। अब अर्को कक्षामा हामी धेरै नयाँ कुराहरूको बारेमा सिक्नेछौँ। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।